Why is it important not to make a reductionist explanation? लघुकरण वर्णन निर्माण नगरिनु किन महत्त्वपूर्ण हुन्छ कुनै सिद्धान्त वा परिघटना बीच संयोजनसँग सम्बन्धित दुई वा दुईभन्दा बढी तर फरक दृष्टिकोणहरूलाई लघुकरण र त्यस्तो वर्णनलाई लघुकरणवादी व्याख्या रिडक्सनिस्ट एक्सप्लेनेसन भनिन्छ जसले सरल वा आधारभूत रूपमा एकले अर्कोलाई न्यूनीकरण गराउँदछ लघुकरण एउटा दृष्टिकोण हो जसले कुनै एउटा परिघटनालाई त्यसभन्दा अर्को कुनै परिघटनाका विशेषताहरूले व्याख्या गरेको मान्दछ अर्थात् पहिलो सिद्धान्त वा परिघटना कुनै अर्को वा दोस्रो सिद्धान्तमा लघुकृत भई त्रुटिपूर्ण व्याख्या इरर एक्सप्लेनेसन हुन पुग्दछ यहाँ पहिलो सिद्धान्त वा परिघटना दोस्रोको उपक्रम वा उपपरिघटना बनेको मानिन्छ कुनै खास सिद्धान्त वा पद्धतिका आवश्यक विशेषताहरूले मात्र लघुकरण हुन्छ भन्ने त्यस्तो कुनै ठोस आधार हुँदैन डब्लु लरेन्स न्युमानले लघुकरणलाई यसरी स्पष्ट गरेका छन् लघुकरण व्याख्यामा हुने त्रुटि हो जसमा विश्लेषणका साना स्केलका एकाइहरूबीच सम्बन्ध पत्ता लगाइएका आनुभविक तथ्याङ्कहरू अधिक सामान्यकृत गरिन्छन् र ठुला एकाइहरूबीच सम्बन्धबारेका कथनहरूका लागि प्रमाणको रूपमा निरूपण गरिन्छ उदाहरणका लागि जैविकीय लघुकरण बायोलोजिकल रिडक्सनिस्टले मनलाई मस्तिष्कका शारीरिक विशेषताहरूको आधारबाट व्याख्या गर्दछन् किनभने मन मानिसको शारीरिक अवस्थासँग सम्बन्धित हुन्छ तर मनलाई नै मानसिक रूपबाट समेत व्याख्या गर्न सकिन्छ तसर्थ मानसिकता केवल मस्तिष्कको एउटा उपक्रम मात्र मानिन्छ मनको बारेमा स्नायु मनोविज्ञान व्यक्तिहरूले अध्ययन गर्न सक्छन् यहाँ मानिसको मन र मस्तिष्कको व्याख्या गर्ने सिद्धान्त शारीरिक सिद्धान्त वा दृष्टिकोणबाट मानसिक सिद्धान्त वा दृष्टिकोणमा स्थानान्तरित हुन्छन् जुन मन सम्बन्धी अध्ययनको सिद्धान्तको लघुकरण भयो लघुकरण व्याख्या निर्माण नगरिनु किन महत्त्वपूर्ण हुन्छ समाजशास्त्रका विविध पक्षहरूबारे गलत निर्णय र निष्कर्ष चित्रण नहुने गरी तिनको वर्णन गर्न लघुकरण व्याख्या निर्माण नगरिनु महत्त्वपूर्ण हुन्छ उदाहरणका लागि गरिबको मुद्दा इस्यु अफ प्रोभर्टीलाई लियौँ लघुकरण दृष्टिकोणले गरिबीको कुनै एउटा मात्र कारणतर्फ हेर्दछ समाधानहरू एक्स र वाई मात्र उपयोगी हुने मान्यताबाट त्यस मुद्दाको व्याख्या गर्दछ जसले ज्याला वृद्धि र स्रोत उपयोग मात्र गरिबीको मुद्दा समाधानका लागि प्रभावकारी हुन्छन् भन्ने आधारमा यहाँ लघुकरणले त्यस गरिबीको मुद्दाबारे वर्णन निर्माण गर्दछ तर समाजका संरचना ज्यादै जटिल भएकोले गरिबी कुनै एउटा मात्र कारक र त्यसका कुनै खास समाधानहरू मात्र हुन्छन् भन्न सकिँदैन तसर्थ समाजशास्त्रमा लघुकरण व्याख्या निर्माण नगरिनु नै आवश्यक र महत्त्वपूर्ण हुन्छ एक मात्र कारकमा जोड दिनु र अन्य प्रभावशाली तत्त्वहरूलाई व्यवस्था गर्नु लघुकरण व्याख्याको मुख्य कमजोरी भएकोले लघुकरण व्याख्या नगरिनु उपयुक्त हुन्छ जटिल परिघटनाहरू कम्प्लेक्स फेनोमेननलाई पनि अधिक सरलीकृत गरी व्याख्या गर्दा प्राप्त हुने निष्कर्षहरूमा वैधिकताको कमी हुन्छ विस्तृत तहका घटनाहरूलाई प्रयोग गरी अनुसन्धानकर्ताले विशिष्ट व्यक्तिगत वा सूक्ष्म तहका घटनाहरूको प्रमाणका वर्णन प्रस्तुत गर्दा एक किसिमको त्रुटि देखा पर्दछ जसलाई समानताको असफलता फालेसी अफ नन इक्विभ्यालेन्स भनिन्छ यस्तो त्रुटिपूर्ण वर्णबाट मुक्त हुनका लागि समेत लघुकरण व्याख्या निर्माण नगरिनु महत्त्वपूर्ण हुन्छ धन्यवाद